नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पनिर साँदेर देखाउँछु। यो चाहिँ एकदमै युनिक र यम्मी भेजिटेरियन रेसिपी हो। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साँदेको पनिर बनाउनको लागि मैले एउटा मिक्सिङ बाउलमा पनिर लिएको छु। अब यो पनिरमा चाहिँ सानो चम्चाले आधा चम्चा जति बेसार राख्ने, नुन, जिरा धनिया पाउडर, थोरै रातो धुलो खुर्सानी अनि 1 चम्चा जति दही राखेर यसलाई चाहिँ अब राम्रोसँग मिक्स गर्ने। पनिर चाहिँ एकदमै सफ्ट हुने भएकोले यसलाई मिक्स गर्दा चाहिँ एकदमै बिस्तारै मिक्स गर्नुपर्छ। यसरी पनिरमा पहिला नै मसला मल्दाखेरि पनिरको एकदमै मिठो स्वाद आउँछ। अब यो पनिरलाई 10 मिनेटसम्म यतिकै राख्नुपर्छ। अब म यसलाई फ्राई गर्न गइरहेको छु र यसको लागि मैले प्यान बसाले। अब यसमा थोरै तेल राख्ने र अब यो पनिरलाई चाहिँ बिस्तारै प्यानमा राख्नुपर्छ। अब यसलाई चाहिँ डार्क ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसो गर्दा चाहिँ पनिर एकदम क्रिस्पी बन्छ। पनिर यतिको भइसकेपछि अब यसलाई एउटा मिक्सिङ बाउलमा ट्रान्सफर गर्नुपर्छ। अब यसमा थोरै रातो प्याज, हरियो प्याज अनि हरियो धनिया राख्ने। त्यसपछि अब म अदुवा, लसुन, टमाटर र खुर्सानीको पेस्ट बनाउँछु र यसको लागि मैले लिए अदुवा, लसुन। मैले चाहिँ थोरै टिमुर पनि राखेको छु। त्यसपछि यो सुकेको खुर्सानी, यसलाई चाहिँ मैले तातो पानीमा डुबाएर राखेको थिएँ। अब यसको पेस्ट बनाउने। त्यसपछि अब यो टमाटर पनि राखेर पिस्ने। अब यो पेस्ट रेडी भइसकेको छ। यो पेस्टलाई पनि यही मिक्सिङ बाउलमा राख्ने। त्यसपछि अब यो सेम प्यानमा थोरै तोरीको तेल राख्ने। अब अलिकति मेथी पनि फुराउने। मेथी कालो भइसकेपछि अब यसमा अलिकति बेसार पनि राख्ने र अब यसले चाहिँ यो पनिरलाई झान्नुपर्छ। सानो चम्चाले 1 चम्चा जति कागतीको रस पनि राख्ने, नुन र अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्दा चाहिँ बिस्तारै गर्नुपर्छ, नत्र भने पनिर टुक्रिन सक्छ। अब यतिको भएपछि हाम्रो यो साँदेको पनिर चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो साँदेको पनिरको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.